हाम्रो च्यानलमा आज पनि फेरि म मुखबाङ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मसँग एकदमै तातो तातो आता थाता खसीको खुट्टाको सुपसँग अनि खाना खाने एक थाल विचार गरिरहेछु। अनि यो चाहिँ तोरीको हरियो साग, यसलाई चाहिँ मैले उसिनेर मात्र ल्याएको छु। अनि मसँग यहाँ एक्स्ट्रा यो सुपले पुग्दैन भनेर फेरि लिएर पनि आएको छु। यो चाहिँ एक्स्ट्रा सुप मात्रै हो, एकदमै सिम्पल सादा तरिकाले लसुनमा मात्रै लसुन लगाएर अनि र खोर्सानी लगाएर मात्रै सिटी लगाएको यो खुट्टाको सुप सादा। यो चाहिँ गुन्द्रुकको अचार हरियो त्यो काँचो थिचेको क्या, गुन्द्रुक सुकेको होइन, गुन्द्रुकको अचार। यसमा चाहिँ म आज यो पनि सुकेको खोर्सानी पनि लगाउनेवाला छु। अघि लगाउनु त लगाएको छु तर पनि यहाँ म लगाइदिन्छु, अहिले रुटाइदिन्छु, एकदमै मिठो हुन्छ। अनि मसँग यहाँ आज सिसामा लगाएको अकबर डल्ले खोर्सानीको अचार पनि छ। ल अब चाहिँ ढिलो नगरी म सुरु गर्नुभन्दा अगाडि सदाको जस्तै एकजना यहाँ भाइको युट्युब च्यानलको लिङ्क पिन गरिदिने छु। हजुरहरू सबैजना गएर साथी दिनुहोला अनि सपोर्ट गर्नुहोला, एकअर्कामा साथी भएर अगाडि बढ्नुहोला। अनि उहाँको च्यानलको नाम चाहिँ भिलेज लाइफ स्टाइल छ। भाइले हिजो कमेन्ट गरिराख्नु भएको थियो, अस्तिदेखि गरिराख्नु भएको थियो, तर त्यस्तै हो, पालै पालो सबैको ल्याउँदा ल्याउँदै होइन ढिलो हुन्छ। म सबैको भरसक चाहिँ देखेसम्म स्क्रिनसट गरेर राखेर पालै पालो राखिदिने छु। अनि हजुरहरू चाहिँ एकअर्कामा साथी बन्नु होला है त। ल मेरो चाहिँ अब यति भए हुन्छ भनेर चाहिँ कहिले पनि नसोच्नु होला, आफ्नो काम र आफूलाई चाहिने कहिले पनि पुग्दैन मान्छेलाई। धेरै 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 सब्सक्राइबहरू बटाउनु होला अनि आफ्नो भिडियो पनि राम्ररी चलाउनु होला। धेरै अलिक बोलिहाल्छु कि। ल अब चाहिँ म सुरु, एकदमै तातो छ यो बटुकोमा चाहिँ, फेरि त्यसै पनि तातो हुन्छ। अनि म यहाँ पहिला चाहिँ अचारै बनाइहाल्छु ल। यहाँ अचार त बनिसकेको छ तर मलाई यो सुकेको खोर्सानी चाहिँ विशेष लगाएर खानु मन लागेको अरे, यस्तो गर्छु भनेर सोचिरहेको थिएँ अनि यहीँ आएर चाहिँ गर्छु भनेर। ल अब चाहिँ म गुन्द्रुकको अचार अनि सुप लसुन, हेर्नुहोस् यहाँ मजाले, यो चाहिँ खसीको खुट्टाको सुप, हड्डी हड्डी नै छ है, फर्स्ट बाइट पनि नभने खाए। ल हजुरहरू पनि लिनुहोस् है। वाओ, मदर काठमाडौँमा चाहिँ पानी परेको कारणले मैले चाहिँ खसीको खुट्टाको सुप लिएर आएको है त, चिसो चिसो छ नि त त्यही भएर। मम्मी भएछ यो जोडेर ल्याएर हाम्रो। पिरो लास्ट लास्ट भएछ लसुनको पत्ता।
तोरीको साग चाहिँ एकदम मिठो हुन्छ है, उसिनेको मात्रै सुकेको अख बढेको खोर्सानी सुकाएको हुन्छ। वाह, जाडोमा चाहिँ दामी हुन्छ क्या, खसीको खुट्टाको सुप खाने। यस्तो मिलो क्या तोरीको साग, गुन्द्रुकको अचार, खसीको खुट्टाको झोल त आम्मामा जाडोमा त बब्बर। यसो चाहिँ फेरि टेस्ट कस्तो अर्कै खालको मिठो खालको हुन्छ क्या। त्यस्तो बोसीले पनि हुँदैन राखेको जस्तो, तर पतला पतला झोल कस्तो मिठो हुन्छ क्या। खसीको चाहिँ फाल्टै आफू चाहिँ फेरि सबैको खाने पऱ्यो कि, एक एकको टेस्टहरू लुँदै खाने हो, थाहा भइसक्यो सबैजना। गुन्द्रुकले चाहिँ अमिलो अमिलो कागतीको काम पनि गर्यो, अचारको काम पनि गर्यो, सबैको काम गर्यो। सागहरू चाहिँ बोइल गरेर खानु मनपर्छ हौ, तर म चाहिँ प्रायः मासुहरू खाँदाखेरि चाहिँ
सागहरू उसिनेर मात्रै खान्छु। मासु केही बिना सादा खानु थियो भने चाहिँ अलिकति चाहिँ तेल लाउँछु। पहिला त म तेलै नखानु चिलो चाप्लो खानु नसक्ने मान्छे हो नि। बिस्तारै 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 मुखबाङ भिडियोले गर्दा त अहिले त खतरा। हेर्नु न यस्तो मिठो हो, मिठो हुँदा हुँदै सक्यो क्या। सुप खान्छु, दम्मी भुइँमा झर हो यो त्यस्तो झरेछ। अन्त कस्तो मैले सबै फिनिस्ड भइसकेछ। मजाले एक थाल खाना, दुई थालै थियो, उस्तैहरूलाई त तिनजनालाई पुग्ने खाना थियो। एक बटुको मासु, गुन्द्रुक अनि सुप मजाले खाइयो। अनि सधैँ जस्तै मैले हजुरहरूलाई भनिरहेछु, माथि पिन मेरो प्रिमियर आउनुभन्दा अगाडि पिन जहिले पनि गरिदिने छु हजुरहरूको च्यानलको। अनि हजुरहरू गएर एक अर्कामा साथी हुनु होला। अनि तपाईँहरूले चाहिँ कति यहाँ बहिनी भाइहरूले भाइहरू भन्दाखेरि बहिनीहरूले नयाँ नयाँ बहिनीहरूले यहाँ पिन राखिदिएको हुन्छ अनि जानुहुन्छ अरे, कमेन्ट गर्नुहुन्छ, भिडियो पुरै हेरेर कमेन्ट गर्नुहुन्छ, मलाई पनि सपोर्ट गर्नु होला, ब्याग आउनु होला, रिटर्न दिनु होला भन्नुहुन्छ अरे कि। तर उहाँहरू आउनु नले आउनु नरे तर हजुरहरूले चाहिँ त्यस्तो नगरिदिनु होला। हजुरहरूलाई जसले नयाँ आइरहेछ साथी होइन, भरसक चाहिँ अब कहिले कहिले त देखिँदैन पनि होइन, अब कामको व्यस्तताले गर्दाखेरि। अनि बिस्तारै हेरेर रिटर्न चाहिँ दिनु होला है त, अनि सपोर्ट गराएर गर्नु होला। मेरो पनि कति छुटेको हुन्छ हुन्छ, मेरोमा झन् कति धेरै आएको हुन्छ नि त। अनि म देखेसम्मको चाहिँ होइन कोसिस गर्नेछु हजुरहरूको कतिको छुटेको छ भने, फेरि मेरो नयाँ भिडियोहरूमा मलाई रिटर्न किन नदिनु भएको भनेर हजुरहरूले भन्नु सक्नुहुन्छ, नयाँ नयाँ च्यानलको भाइ बहिनीहरूले पनि। अनि अब फेरि अर्को नेक्स्ट भिडियो लिएर आउनेछु, त्यतिको लागि आउनेछु होइन, अहिले छुरी छैन। कतिजनाले चाहिँ छुरी कहाँ गयो, किन आउँदैन भिडियोमा भनेर कतिले क्वेसन गरिराख्नु भएको छ भ्युवर्सहरूले होइन, त्यो पनि म एक दिन तपाईँहरूलाई भन्नेछु। र आजलाई यति नै, यति भन्दै पिरो भएर कता कति अनि बाई बाई।